नमस्ते, म चितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म एकदमै सजिलो र मिठो परिकारले पर्क चाउमिन कसरी बनाउने रेसिपी शेयर गर्न गइरहेको छु। र यसको लागि चाहिँ मैले यहाँनिर एक प्याकेट थुक्पा लिएको छु। सब्जीमा चाहिँ यहाँनिर मैले बन्दाकोपी मसिनो गरेर काटेर राखेको छु, अनि अलिकति मटर पनि केलाएर राखेको छु, दाना मात्रै। अनि क्याप्सिकममा चाहिँ हरियो रातो जस्तो पनि युज गर्न सक्नुहुन्छ। भेजिटेबल तपाईहरुको चोइस अनुसार लिन सक्नुहुनेछ। अनि यहाँनिर मैले अलिकति गार्निशको लागि खोर्सानी र स्प्रिङ अनियन पनि काटेर राखेको छु। ठुलो चम्चीको 2 चम्ची तेल लिएको छु। 3टा लसुनलाई मसिनो गरेर लामो लामो काटेको छु। अनि अदुवालाई पनि त्यसै गरेर लामो लामो काटेको छु। 1 टेबलस्पुन डार्क सोया सस लिएको छु। 1 टेबलस्पुन टोमेटो केचप पनि, अलिकति एमएसजी अजिनामोटो अथवा हुचिङ, अनि नुन स्वाद अनुसार। र यहाँनिर चाउमिनको लागि मैले मासु चाहिँ अघि नै उमालेर र यसरी मसिनो स्लाइस गरेर काटेर राखेको छु। र यो मासु उमाल्नुको लागि चाहिँ मैले अलिकति डार्क सोया सस र नुन हालेर 20 मिनेट मज्जाले उमालेको छु। र यो मासु मज्जाले पाकेर रेडी भएको छ। र सबैभन्दा पहिला अब म थुक्पालाई उसिन्दैछु। र थुक्पा उसिन्नको लागि मैले यहाँनिर अघि नै पानी उमालेर राखिरहेको छु। र अब यो थुक्पालाई म 2 भाग भचाएर हाल्दैछु। र नुडल्सको सबै प्याकेटमा थुक्पा कसरी उमाल्ने भनेर इन्स्ट्रक्सन हुन्छ, त्यो फलो गर्दा पनि हुन्छ, या मैले यहाँनिर गरेको जस्तै परिकारले थुक्पा पाके कि पाकेन भनेर हेर्दा पनि हुन्छ। त्यसरी नै थुक्पा उमाल्ने। र मैले चाहिँ यहाँनिर थुक्पालाई 10 मिनेट उमालेपछि चाहिँ यसरी एउटा थुक्पा हातमा लिएर चुट्टाएर हेर्दैछु। र यो 90% पाकिसकेको छ र म यहाँदेखि बेसी उमाल्दिनँ। यसलाई अब म रिन्स गर्नको लागि लाँदैछु। अब तातो थुक्पालाई सिधै स्ट्रेनरमा राख्ने र चिसो पानीले यसलाई मज्जाले पखाल्ने। थुक्पा पखालिसकेपछि चाहिँ माथिबाट म यसरी तेल हाल्दैछु। र यो तेलले चाहिँ थुक्पालाई एक अर्कामा टालिन दिँदैन। र चाउमिनको लागि थुक्पा पनि रेडी छ। अब यहाँनिर तातो एउटा प्यानमा मैले अलिकति तेल यहाँ राखेँ र तेललाई मज्जाले स्प्रेड गर्ने। तेल मज्जाले स्प्रेड गरेपछि अब यो मासुलाई म फ्राई गर्दैछु। र मासुलाई चाहिँ रातो हुइन्जेलसम्म मज्जाले फ्राई गर्ने। र मासु मज्जाले क्रिस्पी भइसकेको छ। अब यसलाई म निकालेर प्लेटमा राख्दैछु। मासु फ्राई गर्दा निस्केको बोसोलाई चाहिँ मैले यहाँनिर एउटा बटुकामा राखेँ। अब त्यही प्यानमा उब्रेको तेललाई राख्ने। तेल तातो भएपछि मसिनो गरेर काटेको अदुवालाई राख्ने र यसलाई मज्जाले एकछिन चलाउने। अब अदुवा अलिअलि रातो हुन थालेको छ। अब यसमा मैले लसुन एड गरेँ र लसुन र अदुवालाई फेरि मज्जाले एकछिन चलाउने। अब लसुन र अदुवा एकछिन मज्जाले खरेपछि यसमा मैले मटरलाई एड गरेँ। मटरलाई पनि यसरी चलाएर एकछिन पकाउने। हरियो मटरको दानालाई मैले एकछिन चलाएपछि अब त्यसमा मैले बन्दाकोपी र क्याप्सिकम सँगै नै राखेर अब फेरि तीन सब्जीलाई मज्जाले चलाउने। अब सब्जी 80% पाकिसकेपछि यसमा मैले मासु एड गरेँ। अब यहाँनिर मासु सब्जी सबै रेडी छ। अब चाहिँ यसमा म थुक्पालाई एड गर्न गइरहेको छु। थुक्पा एड गरेपछि मैले स्वाद अनुसार नुन राखेँ र सोया ससलाई पनि राखेँ, अनि केचपलाई पनि राखेँ। र यहाँनिर अजिनामोटो चाहिँ मैले एकदमै कम्ती मात्रामा राखेँ। अब यी सबै सामग्रीहरूलाई मज्जाले मिक्स गर्ने। र ग्यासको फ्लेम मिडियम टु हाई राखेर मज्जाले फ्राई गर्ने। ल हेर्नुहोस् त यहाँनिर कति खाउँ खाउँ लाग्दो चाउमिन बनिएको छ।
छिट्टै बनिहाल्ने सजिलो रेसिपी। मलाई आशा छ तपाईहरूले अवश्य नै मन पराउनुहुन्छ भनेर। अनि घरमा एकपल्ट ट्राई पनि गरेर कस्तो हुन्छ कमेन्ट पनि गर्नुहोस् है। ग्यासलाई अफ गरेर अब म सर्भ गर्न गइरहेको छु। रेसिपी मन पर्यो भने तपाईहरूको साथीहरूसँग फ्यामिलीहरूसँग सेयर पनि गरिदिनुहोस् है। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि साथमा रहेको बेल आइकनलाई पनि बजाइदिनुहोस्। त्यसो गर्नाले जब म नयाँ भिडियोहरू अपलोड गर्छु तपाईहरूकोमा नोटिफिकेसन जानेछ। थ्याङ्क यू, बाई बाई।